मलाई देखाउँदैछ अरे सब मान्छेहरू यतै आउँछ क्या यहाँ मेरो कपाल सपालहरू इग्नोर गरिदिनु ओरिजिनल एक्जस्ट बढाइ त मुठो ब्रुनो ठिक छ ब्रुनो भयो मलाई देखाउँदैछ अरे देखा त टक्कसँग हामी निस्किने हो घरदेखि मस्त फोटो खेल्दैछ केटाहरू मस्त फोटो खेल्दैछ र सो हेलो हुलुमुली गाइज वेलकम ब्याक टु माई च्यानल मोबाइल त सेक्री हल्दैछ जस्तो लाग्दैछ त सो आज चाहिँ म यो मेरो मोटरहेड स्क्रैम्बल 250 को एक्जस्ट सुनाउन गइरहेको छु हजुरहरूलाई यो चाहिँ एक्जस्ट भएको साउन्ड हो यो अहिले तपाईँहरू सुनिराख्नु भएको र म एक्जस्ट निकालेर विदाउट एक्जस्ट पनि हजुरहरूलाई म साउन्ड सुनाउने छु तर त घर एरिया मान्छेहरूको घरतिर नसुनाएको किनकि यता हल्का अब नोइज पोल्युसन हुन्छ भनेर यता प्लटिङ छ हल्का यता काभ्रेबाटिकातिर र म काभ्रेबाटिकातिर लाग्दैछु हल्का त्यहाँनिर खुल्लो बाटोहरू छ र म हजुरहरूलाई त्यहीँनिर यसको एक्जस्ट विदाउट एक्जस्टको साउन्ड सुनाउने छु साइड लगाइदिउँ बाइकलाई यता सो हामी चाहिँ काभ्रेबाटिका आइसकेको छौँ काभ्रेबाटिकातिर पनि दुईवटा घर त बनिसकेछ सो अहिले एक्जस्ट निकालौँ भनेको तातो होला अलिक तातो त्यस्तो तातो त रहेनछ होइन त्यही हो यतैतिर अलिअलि यता खाली पनि छ ठाउँहरू त्यो फुटसल काभ्रेबाटिकाको त्यहीँ छ यता अलिक सबै अब बिहान मर्निङ वक बेलुका इभिनिङ वर्कहरू गर्न बाइकहरू सिक्ने ठाउँ सब मान्छेहरू यतै आउँछ क्या यहाँ अलिकति खाली छ अब त घरहरू पनि बनिसकेछ के हुन्छ आज भरिन्छ कि बा र अब यो एक्जस्ट निकाल्नको लागि चाहिँ खासै केही पनि सामान त पर्दैन होइन अब यहाँ मेरो कपाल सपालहरू इग्नोर गरिदिनु भर्खर नआएको थिएँ तेल सेल नलाइकन त्यो फुस्रो त्यसको लागि अब यहाँ हल्का कति इन्चको यहाँनिर यहाँ एउटा सानो बोल्ट हुन्छ यो बोल्ट निकालिसकेपछि एक्जस्ट निस्किन्छ क्या अब मैले चाहिँ पहिला यहाँनिर यो के भन्छ त्यसलाई अब स्प्रिङ पनि थियो यहाँ तल दुइटा यो चाहिँ मैले स्प्रिङहरू निकालिदिइसकेको थिएँ पहिल्यै त्यही हो र एउटा टी बार के टी बार टी बोल्ट के टी रेन्सिस के भन्छ होइन वरेभर त्यही हो यहाँदेखि अलिकति यसलाई यो निकालेपछि टक्क निस्किहाल्छ त्यो स्प्रिङ पर्दैन सुरुमा चाहिँ हामी एक्जस्ट ओरिजिनल एक्जस्ट सुन्नु त गाइस बाइक त उठ्छ त अगाडि न्युट्रलमा भयो भने न्युट्रल नै छैन र उठ्छ त अनि बाइक अगाडि ओरिजिनल एक्जस्ट बबाल मिसफायर छ ओरिजिनल एक्जस्ट नै यस्तो बबाल छ नि यसको बबाल मिसफायर हाल्ने वान मोर टाइम मिसफायर कोब्रा साइलेन्सर्स के भन्छ दस ब्ला ब्ला कम्पनीबाट चाहिँ कोब्रा साइलेन्सर भन्छ यसको नाम त्यही हो सो हल्का फ्लाइ हाल्छु यो एक्जस्ट ओरिजिनल एक्जस्टमा आयो त यही थियो होइन यसको ओरिजिनल एक्जस्टको साउन्ड चाहिँ सो अब बबाल तातिर हेर
एकछिन रेस्टपछि 5-10 मिनटपछि यसको एक्जस्ट निकाल्छु नि त्यसो तपाईँहरूलाई यसको साउन्ड सुनाउँछु त गाइज। सो एक्जस्ट चाहिँ निस्किसक्यो। एक्जस्ट त्यही हो, धुलो बाइकै धुलै धुलो छ र बिना एक्जस्ट चाहिँ यो बाइक त्यस्तो देखिन्छ। स्क्रैम्बल एससी प्रोजेक्ट सानो खालको एससी प्रोजेक्ट लागेको चाहिँ देखिन्छ। चट्टै यहाँनिर एससी प्रोजेक्ट हाल्नु लेखिदिनु पर्ने र यहाँ छ नट, यो टिबोर्ड र साइलेन्सर यहाँ राखिदिउँ। अब त यो साइलेन्सर निकालेपछि त झन् कस्तो पावर मिसफायर हान्छ नि आम्बो। ल लेट्स हियर गाइज, लेट्स हियर स्टार्ट गर्न गइरहेको छु है त। स्क्रैम्बल 250 को एक्जस्ट रिमुभ विदाउट एक्जस्ट साउन्ड। Holy shit, that is wild. One second misfire, सुन्नु भयो त गाइज, one misfire. Holy shit. र अब यसको पनि सो फ्लाइट हान्ने हो टक्कसँगले। Holy shit, that is loud, man. Loud, very loud. आमा सुनिँदैन नै होला यार बोलेको पनि। माइक भयो अलिक राम्रो हुन्छ, इयरफोन लाएर बनाइराखेको छ माइक पनि। So this is the Scrambler 250 without exhaust. मैले हजुरहरूलाई एक्जस्ट ओरिजिनल स्टक एक्जस्टको आवाज पनि सुनाइसकेँ र विदाउट एक्जस्ट पनि सुनाइसकेँ रिमुभ गरेर। यस्तो धेरै घाम पसिनै भइसक्यो, डढेर हसी भइसक्यो होइन। मेरो कपाल छपाल अघि भनिसकेँ इग्नोर गरिदिनु भनेर। इटलीमा लास्ट गर्मी बढेको छ अहिले, त्यही हो। अब एक्जस्ट म अहिले लगाउँदिनँ, म घरै गएर लगाउँछु एक्जस्ट होइन। मलाई मामाहरूकोदेखि 10-15 हजारको मोडिफाई साइलेन्सर लगेको के होइन। यसको ओरिजिनल एक्जस्टबाटै त मलाई मामाले ल्याङ हान्छ यसकै एक्जस्ट हो यो भन्छ नि। हो 50 हो भनेपछि मात्रै मान्नुहुन्छ क्या। अनि अब यसरी हिँड्यो भने त झन् मलाई त काट्दिन्छ त मामाहरूले, झन् सिधै 10-15 हजार कतिको चिट। र त्यही भएर ज्ञानी भएर ओरिजिनल एक्जस्टमा हिँड्नुपर्छ। तर म इटलीतिरै हुँदाखेरि चाहिँ म कोही बेला लाउँदिनँ। म म्याक्सिमम बाहिर सुनसरीदेखि यो बाहिर कता टुर जाँदाखेरि कता जाँदाखेरि फ्यामिलीसँग हिँड्दाखेरि म्याक्सिमम एक्जस्ट लाएर हिँड्छ क्या। त मामाकोदेखि मलाई कट्टा खानु मन छैन, मामाले मार्छ मलाई, त्यही भएर एक्जस्ट चाहिँ लाउँछु। र यहाँदेखि घरसम्म चाहिँ अब म यत्तिकै जान्छु, किनकि मेरो हल्का पचुरी चोकमा काम पनि छ, कुखुराको चारो ल्याउनु पनि पर्ने छ। र त्यही हो गाइज। र अब चाहिँ म निस्केको गाइज। अब आवाजले बाइकको आवाजले बोलेको र मेरो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु गाइज। टिल
until the next video. Bye bye.